Hello students, welcome to Onboard Digital Classes. So as the हामीले part 2 of trigonometry गर्नेछौं. Part 1 is already been uploaded. निकै दिन भयो है. If you have not watched that video, please go ahead and watch. Why am I saying that? Is because त्यहाँ हामीले basics को बारेमा डिस्कस गरेका छौं. Base, hypotenuse, perpendicular, sin, cos, tan, cot, sec, cosec सबै basics को बारेमा त्यहाँ हामीले डिस्कस गरेका छौं. If you want, I'll basically go ahead and pin that particular video in the pin section. Alright. तर त्यो भिडियो चाहिँ हेर्नु होला ताकि तपाईको बेसिक्स क्लियर होस् स्पेशली टु दोज स्टुडेन्ट्स हु आर नट फ्रम म्याथमेटिक्स ब्याकग्राउन्ड ओके एन्ड आई नो दिस जुन चाहिँ यो च्याप्टर छ यो च्याप्टर इन इटसेल्फ इज भेरी भेरी टफ फर दोज स्टुडेन्ट्स हु आर नट फ्रम म्याथमेटिक्स ब्याकग्राउन्ड या त साइन्स ब्याकग्राउन्ड वाइ बिकज यहाँ थुप्रो प्रकारको फर्मुलाजहरू छ विच यु आर सपोज टु नो okay, and if you are thinking that I'm going to skip this, please do not do that. Why? Because again हामीले देखेको छौं कि SPSC SI मा कुन चाहिँ लेभलको फियर्स कम्पिटिसन थियो. सो यु नेभर नो यहाँबाट 3-4 वटा क्वेशन्स नै आइदियो भने पनि यु विल बी आउट अफ द कम्पिटिसन इन इटसेल्फ फर्स्टमै. सो इन्स्टेड अफ डुइङ द्याट प्र्याक्टिस गर्नुस्. यहाँबाट क्वेशन्स यो हामीले जुन चाहिँ डिस्कस गर्दैछौँ यहाँबाट पनि क्वेशन्स 1-2 वटा आयो भने पनि यु विल बी इन द भेरी भेरी गुड पोजिसन ओके इन यर एक्जाम्स. सो विदाउट वेस्टिङ मच टाइम लेट्स स्टार्ट ओके. एन्ड आई होप तपाईँहरूको यु आर अवेर द्याट SPSC जुन चाहिँ फरेस्ट गार्ड छ त्यसको सिलेबसमा ट्रिगोनोमेट्री मेन्सन छ स्पेसिफिकली मेन्सन छ. सो त्यही भएर गरेको ओके. सो लेट्स स्टार्ट. यहाँ हेर्नुहोस् इफ साइन थीटा इज इक्वल्स टु 3/5 साइन थीटाको भ्याल्यु दिएको छ 3/5 फाइन्ड कस थीटा. अब साइन र कसको एउटा रिलेसन बताउनको लागि एउटा फर्मुला छ. यो फर्मुला यदि हजुरहरूलाई याद छैन भने प्लिज राइट साइन स्क्वायर थीटा प्लस कस स्क्वायर थीटा इज इक्वल्स टु 1. यो एउटा इम्पोर्टेन्ट फर्मुला हो त्यसको रिलेसनसिप देखाउनको लागि. अब यो फर्मुलाको अन्तर्गत यो भ्यालुज हामीले हाल्छौँ हालेर एन्सर निकाल्छौँ. सिम्पल. इफ यु नो दिस फर्मुला सल्युसन बहुतै सिम्पल हुन्छ. हाउ? यहाँ साइन थीटाको भ्यालु 3/5 दिएको छ हामीले साइन स्क्वायर थीटा निकाल्नुपर्छ. सो 3/5 लाई स्क्वायर गर्नुपर्छ ओके प्लस कस स्क्वायर थीटा इज इक्वल्स टु 1. सो 3 3 जा 9 5 9/5 5 5 जा 25 प्लस कस स्क्वायर थीटा इज इक्वल्स टु 1. अब हामीले के गर्छौँ कस स्क्वायर थीटा इज इक्वल्स टु 1 माइनस किनभने यहाँ प्लस छ करेक्ट. यो माथि उता जाँदाखेरि के हुन्छ माइनस हुन्छ. सो 9/25 हैन. सो कति हुन्छ 25 हामीले एलसीएम निकाल्छौँ. सो हाउ मेनी टाइम्स 125 टाइम्स 25 1 जा 25 माइनस 1 25 1 into 9 is 9 ओके. सो 25 minus 9 कति हुन्छ 16 करेक्ट. सो 16/25 यो के को भ्यालु भयो cos स्क्वायर थीटाको भ्यालु भयो 16/25. तर हामीलाई के को भ्यालु खोज्नु भनेको छ cos थीटाको. हामीले के गर्छौँ अब स्क्वेयरिङ बोथ साइड्स. इफ यु स्क्वेयर बोथ साइड्स के हुन्छ यो स्क्वेयर हट्छ हैन. सो यो के हुन्छ cos थीटा इज इक्वल्स टु उताबाट के हुन्छ रुट अन्डर लाग्छ हैन. सो रुट अन्डर 16/25 कति हुन्छ 4 राइट. 4 4 जा 16 5 5 जा 25. सो यसको आन्सर हुन्छ cos थीटा इज इक्वल्स टु 4/25. कति सजिलो छ हैन. सिम्पल छ नि त सल्युसन. यदि हामीलाई यो फर्मुला याद छ भने फर्मुला चाहिँ याद गर्नु पर्यो ओके. मुभिङ अहेड टु द नेक्स्ट क्वेशन. अब हेर्नुहोस् कतिवटा क्वेशन्सहरू यस्तो पनि आउँछ डाइरेक्ट क्वेशन्स. यो क्वेशन कति बेसी सजिलो छ प्रोभाइडेड यु नो द टेबल. अब आई नो कतिजना स्टुडेन्ट्सले मैले देखेको छु यो टेबल दे बेसिकली मगअप हैन रट्छन् यो टेबल लिटरली. तर यो टेबल रट्नुपर्ने जरुरत छैन. यसमा सिम्पल निमोनिक्स या त फर्मुला लगाएपछि 2-3 पल्ट प्र्याक्टिस गर्नुहोस् इजिली गर्न सक्नुहुन्छ. अलराइट. सो व्हाट डु वी डु फाइन्ड द भ्यालुज अफ साइन 30 डिग्री होला. यो सबै के हो डिग्री हो 60 डिग्री हो अनि 45 डिग्री हो. साइन 30 डिग्री यदि हामीलाई डाइरेक्ट भ्यालु थाहा छ भने ओके. यो टेबल बनाउनको लागि तपाईलाई म्याक्सिमम टु म्याक्सिमम 1 मिनेट लाग्छ होला एक्जाम हलमा ओके. म त तपाईलाई अहिले एक्सप्लेन गर्दैछु त्यही भएर अलिकति टाइम लाग्न सक्छ. तर लु म्याक्सिमम टु म्याक्सिमम 2 मिनेट लाग्ला यो टेबल बनाउनको लागि. तर यो टेबल बनाइसकेपछि यस्तो खालको क्वेशन्स फ्रीमा हो फ्रीमा ओके. जस्ट द्याट यु निड टु नो दिस टेबल. मगअप गरेर चाहिँ हुँदैन ओके. लास्ट मोमेन्टमा मगअप गरेको सबै बिर्सिन्छ ओके. सो यहाँ के गर्नु तपाईले थीटा बनाइदिनुस् यसरी सक्यो थीटा बनाउनु करेक्ट. यहाँ के 0 डिग्री लेख्न सकिन्छ 30 डिग्री ओके. यहाँ 45 डिग्री यहाँ 60 डिग्री यहाँ 90 डिग्री यति बनाइदिउँ न हैन. अन्त अब अस्ति त हामीले पढेकै छौँ
साइन कस tan अब कट सेक कसेक हुनुपर्ने हो तर त्यसमा चाहिँ अपोजिट हुन्छ कि यहाँ के हुन्छ कसेक यहाँ सेक यहाँ के हुन्छ कट यति लेख्दिउँ के डोन्ट माइन्ड द ह्यान्डराइटिङ नाउ सिर्फ तपाईले के गर्नुपर्छ तीनटा कुरा याद गर्नुपर्छ के हो 2√2 2 2√2 1 1√3 यति याद गर्नुस् ओके कहाँ लेख्नुपर्छ 2√2 भन्दाखेरि फर्स्ट अफ अल यहाँ हामीले 2 यहाँ लेखिदिन्छौँ मुनिपट्टि ओके यहाँ के लेखिदिन्छौँ √2 लेखिदिन्छौँ यहाँ 2 लेखिदिन्छौँ 2 √2 2 ओके यो के हो डिनोमिनेटर हो यो सबै डिनोमिनेटरको भ्यालुज हो अब न्युमरेटरको भ्यालुज के लेख्छौँ हामीले 1 1√3 बस यति लेख्नु भयो भने यो डल्लै टेबल बनिन्छ ओके रट्नु पर्ने कुनै पनि प्रकारको जरुरत छैन म फेरि पनि भन्दैछु यहाँ के गर्छौँ हामीले sin 30 डिग्रीमा हामीले के लेख्छौँ न्युमरेटर सरी डिनोमिनेटरमा 2√2 1 1√3 यति लेख्दिउँ अब तपाईलाई सानो नर्सरीमा नानी 1 2 3 भनेर सोधे पनि कसरी स्टार्ट गर्नुहुन्छ 0 1 2 3 4 5 6 करेक्ट सो यहाँ पनि हामीले 0 बाट सुरु गर्छौँ 0 अनि रहिगएको के हो 1 अन्डरस्टुड 0 र 1 यहाँ हामीले लेख्यौँ ओके नाउ व्हाट विल बी डू यहाँ जे लेख्छौँ नि यो फर्स्ट लाइनमा जस्तो लेखेछौँ त्यस्तै सेकेन्ड लाइनमा लेख्छौँ तर रिभर्स वेमा ओके जसरी हामीले उर्दूको स्क्रिप्ट लेख्छौँ हो त्यसै गरी सो साइन को कस कसरी लेख्ने हो यहाँ 90 डिग्रीबाट सुरु गर्छौँ यहाँ 90 डिग्रीमा भ्यालु के छ 1 त्यसको बाद के छ √3/2 करेक्ट त्यसको बाद 1/√2 अनि 1/2 अनि 0 बुझ्यौँ भयो दुईटा त भयो सिर्फ हामीले यो मात्रै हालेको छौँ अरु के गरेको छैनौँ ओके नाउ हामीलाई थाहा छ tan को भ्यालु tan को फर्मुला के हो tan को फर्मुला sin by cos understood sin divided by cos tan को भ्यालु हुन्छ नाउ 0 divided by 1 0 divided by 1 0 हुन्छ 0 divided by 1 0 हुन्छ ओके नाउ 1/√2 divided by √3/2 के हुन्छ यो 2 र यो 2 क्यान्सल हुन्छ अन्डरस्टुड सो के रहिगयो 1/√3 रहिगयो अन्डरस्टुड सेम यो √2 र यो √2 क्यान्सल हुन्छ यहाँ 1 हुन्छ अब यो पनि के हुन्छ यो 2 र यो 2 क्यान्सल हुन्छ यहाँ के हुन्छ √3 divided by 1 न्युमरेटर सरी डिनोमिनेटरमा 1 को केही भ्यालु छैन सो लेख्नु पर्दैन ओके सो 1/0 हेर्नुस् 0/1 जहिले पनि के हुन्छ 0 हुन्छ whereas 1/0 जहिले पनि के हुन्छ 1/0 cannot be determined हुन्छ अन्डरस्टुड नाउ अब यो जुन चाहिँ छ नि यो सिक्वेन्स हामीले सिर्फ और सिर्फ यो tan को कट जसरी हामीले sin र cos को गरेको थियौं त्यसै गरी tan र cot को गर्छौं ओके सो यहाँ के लेख्छौं हामीले cd cannot be determined यहाँ लेख्छौं √3 ओके यहाँ लेख्छौं 1 यहाँ लेख्छौं 1/√3 ओके यहाँ लेख्छौं हाम्रो 0 डन भयो cannot be determined √3 1 1/√3 0 यो हामीले tan को जे छ त्यसै गरी अपोजिट वेमा जसरी cot cos को लेखेको थियौं त्यसै गरी लेख्यौं करेक्ट यो दुई तीन पल्ट प्र्याक्टिस गर्नुहोस् आइहाल्छ तपाईलाई नाउ हामीलाई थाहा छ cosec भनेको के हो sin को रेसिप्रोकल मैले जसरी भनेको थिए नि 1/0 गर्दाखेरि cannot be determined हुन्छ भनेपछि यो 0/1 हैन यदि हामीले गरे भने माथिपट्टि के हुन्छ 1 divided by 0 सो के हुन्छ यहाँ पनि cannot be determined हुन्छ नाउ 1 divided by 2 उतापट्टि गयो भने रेसिप्रोकल गयो 1/2 को रेसिप्रोकल 2/1 हुन्छ सो यता के हुन्छ 2 हुन्छ यहाँ के हुन्छ यहाँ हुन्छ √2 यहाँ के हुन्छ √2 सरी 2/√3 हुन्छ यहाँ के भन्छ 1 divided by 1 हुन्छ ओके अब सिमिलरली के गर्नुपर्छ हामीले सिमिलरली के गर्नुपर्छ यसको रेसिप्रोकल cosec को रेसिप्रोकल sec के लेख्नुपर्छ यहाँ 1 यहाँ 2/√3 यहाँ √2 यहाँ 2 यहाँ cd बस यति गर्यौं भने हामीले यो टेबल कम्प्लिट गर्यौं नाउ फाइन्ड द भ्यालु अफ sin 30 डिग्री sin 30 डिग्री के छ 1/2 सो यसको भ्यालु हुन्छ 1/2 ओके cos 60 डिग्री कहाँ छ 1/2 सो यसको भ्यालु पनि हुन्छ 1/2 ओके tan 45 डिग्री tan 45 भनेपछि 1 सो यसको भ्यालु हुन्छ 1 अन्डरस्टुड
यति गर्नुभयो भने यस्तो खालको क्वेशन्स इजिली गर्नु सकिन्छ अलराइट सो विथ दिस लेट्स एन्ड दिस क्लास यहाँ नै क्लास एन्ड गरौँ अब यस्तो खालको भिडियोजहरू म अझै पनि ल्याउने छु इफ यु वान्ट मोर अफ दिस भिडियोज प्लिज डु कमेन्ट डाउन इन द कमेन्ट बक्स आजको मेरो एम्बिसन चाहिँ के थियो भन्दाखेरि जुन चाहिँ नानीहरूले रट्छन् यस्तो चाहिँ नरटुन् ओके यो टेबल 2-4पल्ट यसो हेर्नुहोस् अझै हेरेपछि तपाईँहरूले अझै बेसी प्र्याक्टिस गर्न सक्नुहुन्छ सो विथ दिस थ्याङ्क यू अल भेरी मच आई विल मेट यु इन द नेक्स्ट क्लास थ्याङ्क यू